वेलकम छ साथीहरू तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। आज चाहिँ भदौको महिना, आज 19 भदौ 19 गइसक्यो है। अनि अब चाहिँ सिजन, मौरीको सिजन अब नजिकै नजिकै आइसकेको छ। अब हामीले मौरीलाई फेरि पनि चेक गरेर, अनि यदि खाली चाकाहरू कस्तो छन् अनि के गरिरहेको छ त्यो मौरीको बारेमा हामीले अब हेर्नुपर्ने हुन्छ है। यदि अहिले हामी हेरिसकेपछि अब भदौ असोज कार्तिक, अब यो 3 महिनामा उसले मौरीले चाहिँ अब मह सङ्कलन गर्ने बेला आएको छ। यो घुम्छ गर्ने क्रममा चाहिँ साथीहरू अलिकति मोबाइल फास्ट भएछ, के अरे क्यामेरा फास्ट भएछ। यसमा चेक गर्दा एकदम राम्रो अवस्था थियो, मौरीले सबैलाई कभर गरेको कारणले रोग छैन भन्ने कुरा पत्ता लाग्यो। यसमा हामी अब यो घुमको अवस्था हेर्छौँ है। त्यसको आइसकेछ, म पनि हालिसकेको रहेछ अलिअलि। यसको पनि अवस्था एकदम राम्रो छ। यसलाई तल त्यो खपाटे किराहरू अहिलेसम्म केही नजरमा आएको छैन। किनभने यो कसरी तपाईँलाई यो स्वच्छ देखाउन सकिन्छ भने, जब मौरीले यसलाई जब हामी मौरीले पुरा ढाकेको हामी जब देख्छौँ नि, हामी यसलाई खोल्न बित्तिकै त्यस्तो अवस्थामा देखियो नि, सबै माछामा देखियो। अनि यो सबै कभर गरेको छ भने कुनै पनि रोगहरू त्यसले आउन दिँदैन कि, खपाटे किराहरू माकुरादेखि लिएर हरेक कुरा आउन दिँदैन कि त्यसले। अनि त्यसलाई स्वच्छ हामी स्वच्छ हामी मान्न सकिन्छ। म अर्को घुम खोलेर हेर्छु, यदि त्यसमा चाहिँ मौरी आधी छ भने, यदि कुनै घुममा आधी छ भने त्यो चाहिँ हामी हेरौँ है त त्यहाँ कतिको चाहिँ उसले रोगले आक्रमण गरेको हुन्छ, खपाटेको त्यहाँ भेटेको हुन्छन्। यसमा तपाईँलाई मैले देखाएँ होइन, तल अर्को घुम पनि देखाएँ, त्यसमा पनि पुरा प्याक थियो है मौरी। अब यसमा पनि पुरा प्याक देखियो अनि यसमा कुनै पनि रोग देखिएन है। अब अरू मौरी हामी चेक गरौँ है। अब अरूमा यसमा चेक गर्ने क्रम हामी हेरौँ है, अब यसको अवस्था कस्तो छ। यसको अवस्थामा अलिकिन नाजुक जस्तो देखिन्छ, लगभग यता अलिकिन कभर भएको छैन मौरीले। यसमा यतिकन त्यहाँनिर एउटा खपाटे किरा देखिएको छ। त्यो खपाटे किरा किन लाग्यो भन्दाखेरि, जब मौरीले चाहिँ कभर गर्न सकेन होला होइन, यतापट्टि उता उताबाट त्यो माथि जब मौरीले त्यो परागहरू लिएर के अरे त्यो घर बनाउनको लागि जुन खालको पराग ल्याउँछ नि, अनि त्यो माथि पनि टाँसिरहेको हुन्छ क्या, त्यसबाट चाहिँ किरा उत्पन्न हुने गर्दछ होइन। अब त्यसमा किरा उत्पन्न भएपछि त्यसले चाहिँ खपाटे किरा अनि त्यसपछि गएर चिलिसा लाग्ने हुन्छ, अनि मैनपुत्रहरू लाग्ने कुराहरू त्यसबाट सुरु हुन्छ। अनि त्यसमा चाहिँ अहिले धेरै देखिएन, तर एउटा खपाटे किरा चाहिँ मैले त्यहाँनिर देखेको छु, त्यहाँ र मारेँ मैले त्यसलाई एउटा। यसको अवस्था एकदम राम्रो छ, अलिकति भित्र चाहिँ यसले त्यो ऊ बिगारेको छ है, त्यो चाका बिग अलिकति घुमाएछ कि, त्यो 3 ठाउँबाट यताले लिएछ। अब यसमा चाहिँ 4 फ्रेममा उसले चाहिँ खोस्टो लगाइसकेछ, भित्रबाट फ्रेम हालिसकेछ। अब उतापट्टि त्यो काटेर चाहिँ सिधा गर्नुपर्ने देखिन्छ। अनि मैले के देखेँ भने, यसमा अब अहिले नचलाउने, यसले भयो असोजमा अझ असोजसम्म लगभग यसले आदि म हालिसक्यो भने निकालिदिएर फेरि अर्को फ्रेम साफ गरेर असोज कात्तिकको लागि अर्को म हाल्ने फ्रेम हालिदिने विचार गरिरहेको छु मैले। यसमा यसको नि एकदम अवस्था राम्रो छ। अब मौरी तपाईँले कम भेट्नुभयो भने सम्झिनुहोस् कि तपाईँले त्यसमा चिलिसा लाग्ने अनि खपाटे किरा लाग्ने अनि माकुराहरूले जालो हाल्ने भित्र। अनि विशेष गरेर त यसमा अब चिलिसाले चाहिँ बढी मात्रामा सताउँछ है, त्यो भित्रभित्रै यो चाहिँ अब त्यो सानो फुलबाट उत्पन्न भएर, अनि यसले भित्र ठुल्ठुला खालको त्यो किरा हाम्रो त्यो चिलेसा भन्छ, त्यसले भित्रभित्रै चाहिँ आक्रमण गरिरहेको हुन्छ क्या। अनि त्यो चिलेसा लाग्ने भने अटोमेटिकली त्यहाँ पैदा हुने जात हो कि, त्यो तपाईँलाई थाहा छ, अन्न पानीमा पनि त्यो चिलेसा लाग्छ, चामलहरूमा चिलेसा लागेको हुन्छ नि, त्यस्तो अटोमेटिकली त्यो भित्र उत्पन्न हुने। त्यो कसरी उत्पन्न, त्यो तातोले अनि त्यहाँनिर फोहोर भयो भने त्यसले त्यस्तो खालको त्यो चिलेसा उत्पन्न हुने हो। यसमा मौरीमा विशेष गरेर लाग्ने भनेको चिलेसा हो। चिलेसाबाट बच्नको लागि हामीले एउटै काम गर्नुपर्छ, जुन चाहिँ यो सफाइ गरिदिने मौरीले लिएको कुटहरू माथि त्यो घर बनाउने उसले जुन चाहिँ पदार्थ लिएर टाँसिरहेको हुन्छ, ढक्कन माथितिर लगाइरहेको हुन्छ, त्यहाँनिर हेर्नुहोस् ती त्यो सेतो सेतो त्यहाँमा चाहिँ त्यहाँबाट चिलेसो उत्पन्न हुन्छ है। अनि यसको अवस्था राम्रो छ, धेरै त्यस्तो खास नराम्रो छैन यसको अवस्था। अनि मातृको घुम राख्दाखेरि सकभर हामीले धेरै फ्रेम राखिदिने, अनि यसरी अरिजिनल पनि आएको हुन्छ, अरिजिनललाई पनि मारिदिने काम। अहिले चाहिँ जस अरिजिनलको धेरै बिगी छैन है, पोहोरको फेरा खुब थियो अरिजिन, अहिलेको फेरा चाहिँ अरिजिनल कता देखिन पाइन्छ। अब यो अर्को घुमलाई हेरौँ, यो घुमले कस्तो अवस्था देखेको छ है, त के गरेको छ।
यसमा पनि सकभर मौरी प्याकै हुनुपर्छ, राम्रै हुनुपर्छ, अनि राम्रै छ यसमा पनि, एकदम राम्रो चिली स सायद यसमा देख्न सकिन्छ होला। यसमा अलिकति मैले सेतो माथिबाट त्यो उहरू देखेको छु, पिठो जस्तो के ए त्यहाँनिर चिली स सायद साथीहरू चिलिसो देखिसकेको छ यसमा, यो घोमा चिलिसो लागेको छ। अनि त्यो चिलिसो जब लाग्छ नि त्यहाँबाट सल्किँदै सल्किँदै यो यो जसले जब छाता भेट्छ यसले, त्यो छाता भेटेपछि अनि भित्र पसेपछि उसले चाहिँ ठुलो घर बनाउँछ। अनि यसले चाहिँ यो मौरीले नयाँ कुट ल्याएर चाहिँ स्टार्ट गरिसकेको छ काम गर्न। त्यो सेतो सेतो एकदम ताजा हुन्छ कि त्यसले जब स्टार्ट गरेको। यहाँनिर उसले एउटा चिलिसाको बच्चा पनि देखिएको छ कि यहाँ, त्यो चिलिसाले एकदम उ गर्छ के मौरीलाई चाहिँ खराब गर्ने कामहरू चिलिसाले गर्दछ। र साथी त्यस्तो एउटा किरा हुन्छ कि सानोबाट ठुलो ठुलो हुँदै हुँदै गएर एकदम ठुलो हुन्छ, लगभग यो भनौँ न जुगाभन्दा पनि ठुलो हुन्छ कि, यो गणौला जत्रो हुन्छ कि, यो लगभग गणौलाको आधी आधीसम्म पनि हुन्छ कि। हो यसले जब त्यो भित्र बास गरेपछि यसले अन्डा पारिसकेपछि यो घोमै अनि नष्ट भएर जान्छ। अनि मेरो त्यस्तो एउटा घोम नष्ट भएर गएको थियो जब मैले त्यसलाई त्यो घोमलाई 6 महिना हेरिनँ, 6 महिना नहेर्दाखेरि अनि मेरो 5 वटा ताला रहेछन् त्यो भित्र, अनि 5 वटा तालामा नै उसले चाहिँ पुरा जालो लगाइसकेको थियो चिलिसाले। यो घोम चाहिँ मेलेफेरा जात मौरी बस्ने घोम हो, यो चाहिँ उँधोबाट आएको घोम हो। र यो यसमा चाहिँ सिरेना मौरी चाहिँ अलिकति गाह्रै हुन्छ किनकि यो मेलेफेराको घोम अलिक ठुलो हुन्छ, अनि ठुलो भएको कारणले मसँग एउटा घोम चाहिँ आएको थियो, अनि बहुत ठुलो हुन्छ यो। अनि यसलाई म सानो फ्रेम गाँसेर चाहिँ यसमा हालेको छु, अनि यसको अवस्था पनि एकदम राम्रो देखिन्छ। यसमा लगभग 5 फ्रेम मौरी छ, 5 फ्रेम मौरी छ, बाकी चाहिँ मैले त्यतिकै राखिदिएको छु किनभने गर्मीको मौसममा अलिकति खुल्ला भयो भने गर्मीको मौसमहरू राम्रो हुन्छ भनेर मैले खुल्ला राखिदिएको। अब चाहिँ ठन्डी सुरु भइसक्यो हाम्रो पाहाडतिर, अनि ठन्डी सुरु भएको कारणले अब चाहिँ यसलाई अझ क्लोज गरिदिनुपर्छ, त्यो डम्बी फ्रेमलाई चाहिँ अलिक ओह्रा ल्याइदिनुपर्छ, जसरी मौरीले काम गर्दै जान्छ त्यसलाई चाहिँ खोल्दै जानुपर्छ। यो चाहिँ सिरेना जातको मौरी, यो फ्रेम चाहिँ ठुलो है, मैले गाँसेर यसलाई त्यसमा चाहिँ कन्भर्ट गरेको छु, किनभने भोलिआन फेरि यो मौरीबाट पनि अर्को मौरीले दुई घोम बनाउनु छ मलाई त, होइन त्यो दुई घोम बनाउनुको लागि सानो फ्रेमको त्यो गाँसेको काठ झिकेर फेरि सानो मौरी मैले त्यो दुई भाग गर्नुको लागि मैले गाँसेको छु त्यसरी, ती तपाईँले देख्नुभयो त्यो उकाएर फेरि अर्कोमा हाल्ने हो। अहिले पनि एकदम राम्रो काम गरिरहेको छ, यसमा पनि त्यस्तो रोग देखिएको छैन अहिलेसम्म, क्लियर छ। यसै कारण तपाईँले मैले जब हेर्दाखेरि घरलाई कहिले पनि मौरीको घोमलाई हामीले खाली राख्नु हुँदैन है, खाली चाका राख्नु हुँदैन, अनि मौरी नभएको अवस्था उपल्लो चाहिँ मह कच्ची चढाइदिनु हुँदैन, अनि फ्रेम पनि राख्नु, जति मौरी छ त्यतिमा चाहिँ डमी फ्रेम लगाएर तपाईँले राख्नु पर्ने छ साथीहरू है। यो भिडियोबाट बाई बाई।